नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरुलाई हिमालय नेटवर्कको इभिनिङ न्यूज बुलेटिनको न्यूज प्रतिदिनमा। सुरु गरौं आजका प्रमुख खबरहरुबाट। चिया श्रमिकहरुको बोनसको निम्ति 29 सेप्टेम्बरको दिन मालिक पक्ष अनि चिया श्रमिकहरु बीच हुने बैठकमा श्रमिकहरुलाई एकै किस्तीमा 20% बोनस दिने निर्णय नभए सोमबारदेखि चिया श्रमिक सुरक्षा समितिको अगुवाईमा चिया श्रमिकहरुले दार्जिलिङ पहाडलाई अनिश्चितकालको निम्ति बन्द डाक्ने निर्णय गरेको छ। उक्त बन्दमा समितिले सम्पूर्ण व्यवसायी संगठन, चालक संगठन, गैर सरकारी संगठन संस्थालाई सहयोग गरिदिने अनुरोध गरेको छ। उक्त बन्दमा आपतकालीन सेवाहरूलाई भने बाधा नपुर्याइने समितिका केन्द्रीय प्रवक्ता राजेश थापाले बताएका छन्। आज सिक्किमका सांसद इन्द्रहाङ सुब्बाले पत्रकारहरूलाई सम्बोधन गर्दै सिक्किमको जीवन रेखा मानिने राष्ट्रिय राजमार्ग 10 को वर्तमान स्थितिमाथि आफ्नो बयान दिएका छन्। उनले आफ्नो बयान राख्ने क्रममा राष्ट्रिय राजमार्ग 10 को व्यवस्थापन अनि देखरेखको जिम्मेवारी राष्ट्रिय एजेन्सी NHIDCLलाई सुम्पिने पहल भइरहेको बताएका छन् र उनले केन्द्र सरकारलाई बारम्बार उक्त विषयमा झट्ट भन्दा झट्ट पहल गरिदिने निवेदन पनि गरिरहेको बताएका छन्। बुलबुली सड़क दुर्घटनामा परि ज्यान गुमाएका इमानुएल दुधराजको न्यायको निम्ति विभिन्न महाविद्यालय अनि विद्यालयका विद्यार्थीहरू उत्रिए सड़कमा। पुलिस प्रशासन पीड़ित परिवारलाई न्याय प्रदान गर्नमा असफल रहेको विद्यार्थीहरूको आरोप। सरकारी गाडीको दुरुपयोग गरेको कारण उक्त घटना घटेको उनीहरूको दावी। गत केही समय अघि बुर्तुक सरकारी डिग्री कलेजमा अध्ययनरत विद्यार्थी इमानुएल दुधराजको सरकारी गाडीसँग ठक्कर हुँदा ज्यान गुमाएको थियो। सोही घटनालाई लिएर पीड़ित परिवारले सही र उचित न्याय नपाएको भन्दै आज सिक्किमका विभिन्न महाविद्यालय अनि विद्यालयका विद्यार्थीहरूले गान्तोकको आम्दुबोलाई बाइपासदेखि गान्तोक जिल्ला प्रशासन केन्द्रसम्म गरे शान्तिपूर्ण र्याली। आयोजित र्यालीमा 200 भन्दा अधिक विद्यार्थीहरूको सहभागिता रहेको उनीहरूको दावी। आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ अनित थापाले मनाए उनको जन्मदिन। जन्मदिन मनाएपछि आफ्नो विचार राख्ने क्रममा अनित थापाले 20% बोनसको निम्ति आन्दोलनमा उत्रिएका चिया श्रमिकहरूको पक्षमा आफ्नो बयान राखेका छन्। उनले भने, म यस गुम्पामा हरेक वर्ष आउँछु र यहाँका नानीहरूसँग म जन्मदिन मनाउँछु, तर आजको दिनमा श्रमिकहरूको लागि एकताको महत्वलाई विशेष रूपमा जोड दिन चाहन्छु। श्रमिकहरूको नेतृत्वको 20% बोनसको लागि दरिलो वार्ता गरिरहेका छन् र यसमा सफल हुने आश्वासन पनि व्यक्त गरेका छन् र यस्तो समयमा सबै श्रमिकहरू एकता हुनुपर्ने उनले बताएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। फेरि पनि पुनः इभिनिङ न्यूज बुलेटिनमा भेट हुने नै छौ। तबसम्मको निम्ति बिदा दिनुहोस्। हवस् त, नमस्ते।